मोबाइलको वालपेपरमा ओइमा छु। हेलो एन्ड नमस्ते एभ्रिवान। यस्तो प्रकारको भिडियो तपाईले टिकटकमा अहिले ट्रेन्डिङमा रहेको देख्नुभएको होला, तपाई पनि बनाउन खोज्नुभएको होला। कसरी बनाउन सक्नुहुन्छ आजको भिडियोमा म भन्नेछु। त्यसको लागि तपाईले सिम्पली आफ्नो वालपेपरमा तपाईलाई जुन मन लाग्छ, जुन फोटो हाल्न चाहनुहुन्छ त्यो फोटो सेट गर्नुपर्ने हुन्छ। सुरुमा वालपेपरमा तपाईले फोटो ल्याएर राख्नुस्, जुन फोटो तपाईले भिडियोमा राख्न चाहनुहुन्छ। त्यसपछि तपाईले स्क्रिनशट गर्नुपर्ने हुन्छ। स्क्रिनशट गर्न जान्नुभएको होला, जान्नुहुन्न भने तपाईहरुले भोल्युम बटन र पावर बटनलाई एकैसाथ गर्नुपर्ने हुन्छ। नत्र भने तपाईले माथिपट्टि स्क्रिन क्याप्चर भनेको नि हुन्छ, त्यसबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि स्क्रिनशट गरिसकेपछि तपाई सिधै जानुपर्ने हुन्छ क्यापकटमा। क्यापकटबाट एडिट गर्नुपर्ने हुन्छ हामीले। क्यापकटमा जानुहोस्। मेरो क्यापकट कता हरायो? तलै छ। क्यापकटमा एडिट गर्नुहोस्। क्यापकटमा ओपन गर्नुहोस् क्यापकटलाई। त्यसपछि न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि अघिको स्क्रिनशटलाई लिएर आउनुहोस्। त्यसपछि तपाईले फर्मेटमा क्लिक गर्नुपर्ने हुन्छ। फर्मेटमा क्लिक गरिसकेपछि तपाईले 9:16 रेसियोमा सेलेक्ट गर्नुहोस्। अब चाहिँ केही मिलाउनु पर्दैन अहिले चाहिँ यसमा चाहिँ। त्यसपछि त वाटरमार्कलाई तपाईले डिलिट गर्नुपर्ने हुन्छ, डिलिट गर्नुहोस्। अनि त्यसपछि फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। हामीले 8 सेकेन्डको बनाउनु पर्ने हुन्छ फोटोलाई। फोटोलाई तपाईले 8 सेकेन्डको बनाउनुहोस्। अहिले यो म्युजिकसँग मिल्छ। त्यसपछि अब फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरिसकेपछि तपाईले एनिमेसन देख्न सक्नुहुन्छ। एनिमेसनमा क्लिक गरेर कम्बोमा क्लिक गर्नुहोस्। त्यसपछि अलि धेरै नै यता रहेको छ यो एनिमेसन, लास्टतिर रहेको छ। सर र सार्नुहोस्। त्यतिन्जरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ आयो होला। यो हेर्न सक्नुहुन्छ स्मार्टफोन 1 लेखेको छ यो एनिमेसन। यो एनिमेसनलाई लगाउनु पर्ने हुन्छ तपाईले। एनिमेसन लगाइसकिएको छ। अब भने राइटमा क्लिक गरेर तपाईले थोरै मिलाए हुन्छ यसलाई। अब यहाँ माथि देख्न सक्नुहुन्छ निलो लाइन बनेको छ, त्यसलाई जुम गरेर ठ्याक्क मिलाइदिनुस्। अब चाहिँ हाम्रो भिडियोको काम सकिसकेको छ। अब हामीले म्युजिक चाहिँ यहाँबाट लगाउँदैनौँ, किनकि यहाँबाट लगाउँदाको म्युजिक तपाईले यहाँबाट लगाउन सक्नुहुन्छ म्युजिक। नत्र भने तपाईले मैले चाहिँ टिकटकबाट डाइरेक्ट सिकाउँछु। अब चाहिँ भिडियोलाई एक्सपोर्ट गर्नुहोस्। माथि एरोमा क्लिक गरेर त्यसपछि एक्सपोर्ट हुन्छ। एक्सपोर्ट हुनेजरी सब्स्क्राइब गर्नुपर्छ, त्यो थाहा होला हजुरलाई। अनि लाइक पनि गर्नुभएको छैन भने लाइक पनि गर्नुहोस्। अब एक्सपोर्ट भइसकेपछि तपाईँ डाइरेक्ट टिकटकमा जानुहोस्। टिकटकमा गइसकेपछि तपाईले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ SOMBU सर्च गर्नुहोस्। अनि त्यसपछि स्पेस दिएर SUBEDI सर्च गर्नुहोस्। शम्भु सुवेदी सर्च गर्नुहोस्। तपाईले सर्च नगरिकन नि पाउन सक्नुहुन्छ भने तपाईले त्यहीँबाट हाल्दा नि हुन्छ। नत्र भने सर्च गरेर यो दाइकोमा आउनुहोस्। त्यसपछि यो सेकेन्डवाला भिडियो छ, यो सेकेन्डवाला भिडियोमा छ म्युजिक, त्यो गर्नुहोस्। नत्र भने प्रोफाइलमा गएर नि हेरेर म्युजिक सुन्न सक्नुहुन्छ। त्यसपछि तपाईले गोलो आइकनमा क्लिक गरेर एड टु फेभरेटमा गएर नि गर्न सक्नुहुन्छ। युज दिस साउन्ड गरेर पनि तपाईले अपलोडमा क्लिक गर्नुहोस्। अपलोडमा क्लिक गरिसकेपछि तपाईले बनाएको अघिको भिडियोलाई यहाँ ल्याउनु पर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ भिडियो यसरी आउँछ। हाम्रो भिडियो अब रेडी भइसकेको छ। अब चाहिँ यहाँबाट तपाईले नेक्स्ट गरेर तपाईले मन लागेको ट्यागहरू लगाएर तपाईले मन लागेको लेखेर तपाईले यसलाई अपलोड गर्न सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै थियो। धन्यवाद।